मैले भिडियो अपलोड गरेर चाहिँ राखिदिन्छु यसको कस्तो रिजल्ट आयो यो धोएपछि, ठिक छ। मेरो च्यानललाई जो कोहीले सब्सक्राइब गर्नुभएको छैन प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् है साथीहरू, र मेरो अरू भिडियोहरू पनि गएर हेर्नुहोला कस्तो छ भिडियो है, सबै भिडियोहरू हेर्नुहोला हजुरहरूले गएर। मन पर्यो भने लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ठिक छ। त्यो ड्राई भएको छ नि कपाल मेरो, तल तेल नै खाँदै छैन कपालले, जब ड्राई हुन्छ नि तेल पनि यसमा लाग्दैन, त्यस्तो हुन्छ, त्यस्तो ड्राई छ यहाँ। साथीहरू म लाइभ हेयर ओइलिङ गर्दैछु, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर आउनुहोला, र मैले यो प्यारासुटको हट ओइल हेयर ओइलिङ गर्दैछु।